कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर। ज्येष्ठ पनि श्रेष्ठ पनि नेपालकै पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईको साथ। नमस्कार। कोरोनाको सन्तासमा देश यो विषम परिस्थितिको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानीसँग ढुङ्गेल। नेपालको ज्येष्ठ पनि अनि श्रेष्ठ पनि नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेडले सँगै समिट हस्पिटल लोकन्थलले प्रायोजन गरिदिएको प्रस्तुति कार्यक्रम कोरोनाको सन्तासमा देश। अब यो अवस्था, यो परिस्थिति र यो समयमा फरक परिवेशमा हामी अबको बाटो यात्रा गर्नुपर्ने छ। नेपाल कोरोनाको सन्तास सँगसँगै अब मैले केही दिन अगाडि पनि विभिन्न मन्त्रीहरूसँग कुराकानी गर्दै गर्दा, विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै गर्दा अबको 1 महिनामा सरकारको केन्द्रीय बजेट आउने तयारीमा छ। अबको केन्द्रीय बजेट कस्तो हुनुपर्छ, अबको बजेटको मोडल, बजेटको लक्षित वर्ग, उत्पादन, बजारीकरण, स्वास्थ्य, शिक्षा, कुन कुन क्षेत्रमा बजेट चाहिँ केन्द्रित हुनुपर्छ भन्ने विषयमा हामी आजको कार्यक्रमबाट अलिकति बहस छलफल सुरु गर्छौँ भनिरहेका छौँ। सँगसँगै विभिन्न स्थानीय पत्रकारहरूसँग हामी कुराकानी गर्छौँ कि अहिले कतिपय स्थानीय क्षेत्रमा काठमाडौँबाट पैदल यात्रा फर्किएका, काठमाडौँबाट सवारी साधनमा फर्किएकाहरू गाउँमा के गर्दैछन् त, उनीहरूको अवस्था कस्तो छ, उनीहरू सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन् अथवा उनीहरू चाहिँ गाउँघरमै घुमिरहेका छन् अथवा दसैँको जस्तो एउटा चाहिँ पार्टी, कोरोना पार्टी पो चलिरहेको छ भन्ने पनि कता कता आइरहँदाखेरि हामी आम नागरिकसँग ती विषयमा केही जिज्ञासाहरू राख्नको लागि विभिन्न पत्रकारसँग हामी कुराकानी गर्छौँ। यतिखेर कोही दर्शक आउनुभएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर म झापाबाट। हजुर के नाम हजुरको? हजुर झापाबाट। हजुर हामी घर जानु पाइएन, झापा झरेको व्यापारको लागि, व्यापारमा कोही सोच्ने उठेन। अब हामी घर जानलाई बितानी पऱ्यो। हजुर भोजपुर ओवादुमा गाउँपालिका जानु पर्यो, गाउँपालिकाले झिकाउँदैन, पत्रकारहरू केही हेर्दै गर्दैन। हजुर तपाईँ के नाम भन्नुभयो? हजुर भोजपुर तपाईँको नाम के भन्नुभयो? हजुर मेरो नाम चाहिँ रामजी तामाङ। हजुर तपाईँले झापामा चाहिँ के व्यवसाय गर्न आउनु भएको थियो? हजुर झापामा व्यवसाय गर्न आएको थियो। हजुर घर जानु पाइन्न, खानाले नि मरिने बेला भयो। अब ओवादुमा गाउँपालिका 1 हो। हजुर हजुर गाउँको झिकाउँदैन, हाम्रो किरण राई हो। हजुर हजुर यहाँको पवदुमा गाउँपालिका भोजपुर जिल्ला। हजुर हजुर किरण कुमार राई यहाँको गाउँपालिका अध्यक्ष, त्यो पनि यहाँले भन्नुभयो। अब यहाँहरू कति समय भयो झापा जानुभएको? यो लकडाउनमा त्यहीँ बस्नुभयो अथवा बिचमा फेरि जानुभयो? अलिकति बिचमा त केही सवारी साधनहरूले ल्याउने लाने पनि व्यवस्था गरेको थियो, त्यो बिचमा तपाईँहरू जान पाउनु भएन? जानु पाएको छैन। हजुर खोइ त्यहाँ किरण राईलाई फोन गरेको, तपाईँहरू 2-4 दिन चाहिँ त्यहीँ रहँदै गर्नुहोस् न, हामी क्वारेन्टाइनहरू पनि बनाएको छौँ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यहाँ फोन लायो, फोन उठाउनुहुन्न। तपाईँको टेलिफोन नम्बर कति हो, हामीलाई दिनु मिल्छ? हजुर किरणको नम्बर छ। हजुर तपाईँको नम्बर? तपाईँको मेरो नम्बर यही हो। हजुर तपाईँको नम्बर एकचोटि भनिदिनुहोस् न। मेरो नम्बर 9811 32 हजुर अनि 84 हजुर अनि 57। हजुर हस् धन्यवाद छ। हामीले अब यो बेला त्यहाँबाट तपाईँलाई भोजपुर जानको लागि के सहज हुनसक्छ? अहिले परिस्थिति अलिकति जटिल छ। यो बेला देश पुरै लकडाउनको आज लामो समय 36 दिन भइसकेको छ। अब यो बेला हिँडुल गर्न सक्ने अवस्था छैन। तैपनि स्थानीय तहको व्यवस्थापन के छ, हामी केही न केही यहाँको गाउँपालिका अध्यक्ष किरण राईसँग पनि कुराकानी गरेर हुनसक्ने समयहरूलाई हामी सहजीकरण गर्छौँ है त। हजुर अनि हामी त्यहाँ 7-8 जना छौँ। हजुर एकदम थुप्रेर बसेका छौँ हामी। अब जानु पाएन, मेरो त घरमा बुवा पनि बिमारी हुन्छ। हामी केही मतलब त अब यहाँहरू त्यस्तो बिरामी हुनुहुन्छ भनेदेखि त जिल्ला प्रशासन कार्यालयबाट केही विशेष पास लिएर जान मिल्छ। यहाँले जिल्ला प्रशासनसँग स्थानीय तहसँग झापामा केही समन्वय गर्नु भएन? सामान्य यहाँ वडा कार्यालयमा गएर वडा अध्यक्षले भनेको हजुर हामीले घर जानुको लागि सिफारिस दिनु परेको, हुँदैन कि हुँदैन भन्छन्। उता यहाँ चौकी छ। हजुर चौकीमा नि गएर हस् धन्यवाद छ। यहाँको समस्यालाई कसरी समाधान गर्न मिल्छ हामी प्रयास गर्नेछौँ है त। हजुर प्रयास गरिदिनुहोस्। हजुर हस्। यतिखेर रामजी तामाङ हुनुहुन्थ्यो, पवदुमा गाउँपालिका 1 भोजपुर घर, तर यतिखेर उहाँ झापा हुनुहुन्थ्यो। यतिखेर रामेछापका स्थानीय पत्रकार राजन महतारा छेत्रीसँग साथीहरू जोड्दै हुनुहुन्छ। सँगसँगै हामी अबको बजेट चाहिँ उत्पादनमूलक बजेट हुनुपर्छ। 7 प्रदेश 77 जिल्ला 753 स्थानीय तह बनिसक्दा पनि
अझै पनि देशको आर्थिक विकास, देशको आर्थिक प्रगतिसँगै हामी कतिसम्म आयातित कृषिमा बाँच्ने र कतिसम्म मागेर खाने भन्ने प्रश्न जनजनबाट उठिरहेको छ। सँगसँगै यतिखेर कतिपय गाउँ फर्किन, अहिले पनि भर्खरै गुनासो आइरहेको छ कि भोजपुर फर्किन पाइएन, गाउँ फर्किन पाइएन। 7-8 जना हामी झापामा थन्किएर बसिरहेका छौँ, रोकिएर बसेका छौँ। अधिकांश नेपालीको भनाइ नै छ, मौका परुन्जेल हामी सबै सहरमा आउँछौँ। कसैले चित्त नदुखाउँदा हुन्छ यसमा, मैले पनि मेरो लागि चित्त नदुखाउँदा हुन्छ। मैले पनि गाउँमा गएर घाँस काट्न मिल्छ, भाले बोक्न मिल्छ, ढिकी कुट्न मिल्छ, जाँतो पिन्ने मिल्छ, कोदालो खन्न मिल्छ, हलो जोत्न मिल्छ, नमिल्ने भन्ने छैन। जोति नै राखिया हो, जोतिन्छ, गरिन्छ, गर्नुपर्छ। तर कतिपय हकमा काठमाडौँ जबरजस्ती आएर दिनमा 2 जना, 5 जना, 7 जना, 10 जनाको त आज पनि फोन आइरहेको छ मलाई कि जागिर खोजिदिनु पर्यो। लकडाउन खुल्ने बित्तिकै मेरो छोरो भवानीशङ्कर ढुङ्गेलजी काठमाडौँ आउँछ, मेरो छोरी आउँछिन्, मेरो छोराछोरी एसी दिएर त्यतिकै बसे पोहोरका, अहिले पढ्न पाएनन्। कतिपय एसी दिएर आउने लाइनका मलाई माघ फागुन चैततिर फोन गर्ने, चैतको 5 गतेभन्दा अगाडि फोन गर्नेहरूको लर्को थियो कि एसी दिने बित्तिकै काठमाडौँ आउने, दिने बित्तिकै काठमाडौँ आउने। यहाँ काठमाडौँमा त्यत्रो ठुलो भकारी छैन कि जम्मा गरिदिएर पुर्खाहरूले राखिदिएको र टपक्क टिपेर कुब्लो कुब्लो खानको लागि। दोस्रोतर्फ काठमाडौँ त्यस्तो फल फल्ने बोर्ड छैन कि टपक टपक टिप्नको लागि। अनि काठमाडौँ आइसकेपछि यहाँ सम्भावना नदेखेर विदेश जानेहरूको अर्को लर्को छ। सधैँभरि सरकारलाई गाली गर्ने हामी आफ्नो तर्फबाट आफ्नो नागरिकको कर्तव्य कति निर्वाह गर्दैछौँ भन्ने प्रश्न यतिखेर हामीसँग राजन महतरा छेत्री जोडिनु भएको छ, हामीसँग स्काइपमा जोडिनु भएको छ। राजनजी हजुर नमस्कार। हजुर राजनजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो राजनजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर मैले सुन्दैछु हजुरलाई। हजुर राजनजी, जस्तो अब तपाईँ रामेछापमा स्थानीय पत्रकार पनि हुनुहुन्छ, यहाँ हजुरको रेडियोसँग आबद्ध नै हुनुहुन्छ। अब यहाँले रामेछापको अहिलेको अवस्था, कतिपय सहरबाट बाहिर गाउँ फर्केर आएका छन्, कतिपय विदेशबाट आएका छन्, उनीहरू त्यहाँ के कसरी बसिरहेका छन्, त्यहाँको व्यवस्थापन के छ, त्यो विषय अलिकति बताइदिनुहोस् न। हजुर अहिले जुन यो लकडाउन भइराखेको छ, यो लकडाउनमा धेरै नागरिकहरू काठमाडौँमा समस्यामा परे। ती काठमाडौँमा समस्या परेका नागरिकहरूलाई स्थानीय तहहरूले चाहिँ आफ्नै खर्चमा निःशुल्क रामेछाप जिल्लाका विभिन्न स्थानीय तहहरूमा उहाँहरूले लिएर आउनुभयो। धेरै नागरिकहरू, अलपत्रमा परेका नागरिकहरू स्थानीय तहले उद्धार गरेपछि अहिले आफ्नो घरमा आइपुगेका छन्। अस्ति भर्खर हामी एउटा गाउँमा पुगेका थियौँ, गोठ गाउँमा। त्यहाँ चाहिँ हामी बजार अनुगमनको क्रममा गएका थियौँ। हामी त्यहाँ पुग्दाखेरि हामीले के पायौँ भने बजारको अवस्था ठिकै छ, सामानको मूल्यहरू त्यति धेरै बढेको पनि छैन। तर जो गाउँबाट चाहिँ, जो सहरबाट गाउँ आउनु भएको छ, सहरबाट गाउँ आउनेहरू चाहिँ अलि चाहिँ गाउँमा निस्किने, गाउँमा घुम्दिने, त्यति मात्र नभएर एकजना यहाँ वृद्ध बा भेटेका थिएँ मैले। एकछिन संयोगले उहाँसँग कुराकानी मौका पनि मिल्यो। म एकछिन उहाँसँग बसेर त्यहाँ कुराकानी गरेँ। म उहाँसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो, अहिले सबैजना गाउँ आए, युवाहरू सबै गाउँमा छन्। हामीले सोचेका थियौँ युवाहरू गाउँमा आउलान्, बाँझै बारीहरू खन्देलान्, यी बाँझा बसेका बारीहरूमा यसपालि हराभरा अन्नहरू उत्पादन होला भनेर हामीले चाहेका थियौँ। तर त्यसो भइदिएन भन्नुभयो उहाँले। मैले किन भनेर सोधेँ। उहाँले भन्नुभयो यो विशेष गरी अहिले जति पनि युवाहरू गाउँ आएपछि धेरै जसो घुमफिर गर्न रुचाए। त्यो मात्र नभएर गाउँमा भएका खसी र लोकल कुखुराहरू त सबै सकिए, खसी नकाटेको दिन छैन हाम्रो गाउँमा। कुखुराहरू पनि धेरै मात्रामा चाहिँ काटिराखेका छन्। लोकल कुखुराहरू त गाउँमा खोजी नै खाइसके भने पनि फरक पर्दैन भनेर उहाँले भन्नुभयो। त्यही भएर हामीलाई पनि यति नरमाइलो लाग्यो। पनि युवाहरू गाउँ आउनु भएको छ, गाउँमा आएपछि गाउँमा धेरै वृद्धहरू हुनुहुन्छ। उहाँहरूको अपेक्षा पनि के हो भन्दाखेरि विशेष गरी गाउँमा आउला छोरा नाति उनीहरूले चाहिँ हामीलाई काममा सघाउलान् भन्ने इच्छा थियो। त्यही भएर त्यो खालको इच्छा पनि पुरा भएन ती वृद्ध बाआमाहरूको। सँगै यो बाँझा भएका बारीहरू पनि हराभरा भएनन्। तर कतिपय ठाउँमा चाहिँ राम्रो छ, कतिपय ठाउँमा चाहिँ बारी जुन
साझा बसेका बारीहरू खनेर चाहिँ अन्नहरू पनि उत्पादन गर्न थालिसक्यो हामीले पनि अब भनेर जस्तो राजनजी हामीले पनि यहाँले यो कुरा भन्दै गर्दा हाम्रा राजनजी मैले रोकेँ यहाँलाई यहाँले यो कुरा भन्दै गर्दाखेरि अधिकांश कतिपय गाउँ फर्किया गरेर हामीले सामाजिक सञ्जालमा देख्छौँ कोही चाहिँ पुरै गाउँमा चाहिँ घाँस काटेको चाहिँ गरेर टिकटक बनाइरहेका छन्, कोही भारी बोकेको टिकटक बनाइरहेका छन्, कोही चाहिँ हलो जोतिरहेको टिकटक बनाइरहेका छन्। वास्तवमा गाउँमा एक खालको रमाइलो मात्रै गरेर समय मात्रै व्यतीत भइरहेको छ कि अब यो कोरोनाको सन्तास सँगसँगै हिजो चाहिँ नाकाबन्दी भयो, त्योभन्दा अगाडि चाहिँ भूकम्प आयो जहाँ चाहिँ मान्छेहरू फर्के गन्तव्य गाउँ नै रोजे। आज चाहिँ यत्रो विश्व नै त्रसित भएको बेलामा सबैको गन्तव्य गाउँ नै रोजियो, कोही पैदल मार्गबाट गए, कोही सवारी साधनबाट गए। तर पनि अब पनि हाम्रो चेतना स्तर नबढ्ने हो भने हामीले के अपेक्षा गर्न सक्छौँ? गाउँमा सधैँभरि बुढाबा आमा बस्ने, गाउँ सधैँ बाँझा हुने, गाउँ सधैँ खाली हुने, अनि युवाहरू सधैँ पलायन हुने, त्यही क्रम बढ्दै नजाला भोलि भन्न सकिन्न नि राजनजी? होइन, त्यो एकदम यहाँले एकदम सही हो। धेरैको अपेक्षा त्यही थियो। गाउँ आएपछि चाहिँ गाउँमा चाहिँ विशेष गरी कृषिमा चाहिँ केही राम्रै उन्नति प्रगति होला भनेर धेरैले चाहिँ त्यो खालको कुराहरू, त्यो धेरै कृषिविदहरूले पनि त्यो खालको एउटा अनुमान पनि गरेका थिए। तर त्यो अनुसारको हामीले पछिल्लो समयमा पाएका छैनौँ, किनभने हामी पनि हिँडिराखेका छौँ। गाउँ हेर्दाखेरि अलि गाउँमा त युवा पाकाहरू, युवा वर्गहरू धेरै आउनु भएको छ। उहाँहरू चाहिँ पाइदिएपछि उहाँहरूले आफ्ना चाहिँ बाँसेका बारीहरू खनिदिनु पर्ने थियो। जुन उर्वर भूमिहरू थियो त्यो उर्वर भूमिहरूमा अन्नहरू लगाउनु पर्ने थियो, अन्नहरू उत्पादन गरिदिनु पर्ने थियो। तर त्यसो हुन सकेन। अझै पनि हामी देख्छौँ युवाहरू जति पनि गाउँमा आउनु भएको छ उहाँहरू एकै ठाउँमा मजाले घुमिदिने, चौताराहरूमा मजाले बसिदिने, गफ गरिदिने, टिकटक त्यस पछाडि सामाजिक सञ्जाल फेसबुक लगायतमा हामीले पनि देखिराखेका छौँ होइन। यो गाउँ घुमिराखेका छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो खालको गाउँमा त म घुम्न आएँ भन्ने खालको एउटा सोच बनाउनु उहाँहरूले भनेको त उहाँहरू त एउटा पर्यटन जस्तो गर्थ्यो, पर्यटन वर्ष मनाउन गाउँ फर्के जस्तो पो देखियो त राजनजी यसो हुँदाखेरि त। पक्कै पनि उहाँहरू एउटा पर्यटक भएर चाहिँ गाउँ आउनु भएको जस्तो देखियो। किनभने गाउँमा भएका खसी जग्गाहरू पनि सकिए, लोकल कुखुराहरू पनि सकिए भनेर वृद्ध बाआमाहरूले पनि भनिराख्नु भएको छ होइन। अब जस्तो नै राजा यहाँले यो कुरा भन्दै गर्दाखेरि अब के अपेक्षा गर्न सकिन्छ कि यतिखेर तपाईँले रामेछाप, सिन्धुली, ओखलढुङ्गा, दोलखा लगायतको नजिकको स्थानीय तहलाई औँल्याएर भन्नु पर्यो भनेदेखि अबको आर्थिक वर्षको बजेट अबको 1 महिनामा केन्द्रको बजेट, त्यसपछि 1 महिना 1.5 महिना पछाडि प्रदेशको र अनि स्थानीय तहको चाहिँ अबको 2 महिनामा बजेट आउने समय सीमा नजिक हुँदाखेरि अब आर्थिक वर्षका बजेटहरूको लक्षितको वर्गमा त्यहाँका स्थानीय तहहरूले बजेट तर्जुमा गर्दै हुनु होला। त्यसको योजनामा चाहिँ कस्तो कस्तो लक्षित वर्गको बजेटको विषयमा छलफल गर्दै हुन्छ, केही तपाईँले बुझ्नु भएको छ? हजुर, ठ्याक्कै हामीले भन्नुपर्दा अब विशेष गरी यो बजेटमा धेरै स्थानीय तहहरूले कृषिलाई चाहिँ प्राथमिकतामा राखेर धेरै बजेटहरू विनियोजन गरिरहेका छन्। तर त्यो अनुसारको कामहरू पनि हुन सकेको छैन। झन् यो बेलामा त धेरै युवाहरू गाउँ आएका छन् र कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने पनि धेरै स्थानीय तहहरूको कुरा पनि हामीले सुन्छौँ। किनभने हामीले पनि रामेछाप, ओखलढुङ्गा, सिन्धुली, दोलखा लगायतका स्थानीय तहलाई हामीले जोडिराखेका छौँ हामीले सञ्चार माध्यमहरू मार्फत। र उहाँहरूले पनि भन्नुहुन्छ यो अब त युवाहरू पनि गाउँमा आउनु भएको छ, हाम्रो विशेष लक्षित हाम्रो योजना भनेको अब चाहिँ कृषिमै हो, हामीले चाहिँ कृषिमै केही गर्नुपर्छ। अब सम्भावना कृषिमा छ, त्यही भएर धेरै बजेट पनि हामीले कृषिमा खर्च गर्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। तर हामीले यसो हेर्दाखेरि हामीले चाहिँ अहिले यो लकडाउनको यो अवधिमा चाहिँ युवाहरू चाहिँ गाउँमा आएर चाहिँ काम गरिदिनु पर्ने र काम गर्नुपर्ने अवस्थामा चाहिँ उहाँहरू त्यसै हिँडुल गरिदिने होइन, क्वारेन्टिनमा बस्नु भन्दा पनि उहाँहरू नमानिदिने, डुल दिने लगायतको कामले चाहिँ एकदम के होला भन्ने खालको एउटा जस्तो यहाँले भने एउटा त सन्तास बढ्ने, यहाँले भने जस्तो क्वारेन्टाइनमा नबस्दिने, अनुशासन पालना नगरिदिने हो भने त एउटा सन्तास बढ्ने देखियो एकातर्फ। अर्कोतर्फ जस्तो रामेछापमा 2वटा सदरमुकाम छन्, रामेछाप मन्थली सदरमुकाम, दोलखा 2टा सदरमुकाम छन्, भीमेश्वरजिरी चाहिँ अब सदरमुकामसँग 2टा नगरपालिका छन्, अब सिन्धुली त्यत्तिकै चाहिँ नगरपालिका छन्, सँगै चाहिँ अब ओखलढुङ्गा अलिकति चाहिँ पहाडी भेग छ, सँगै अब सदरमुकामसँगै नभएर बजार क्षेत्रलाई हेर्ने हो भने रामेछाप, सिन्धुली, दोलखाका ती बजार क्षेत्रमा विशेष गरी खुरकोट, ग्वालटार, मन्थली, रामेछाप सँगै दोलखा, जिरी बजारहरूमा अथवा साँगुटार बजारहरूमा खाद्यान्न लगायतको उपभोग्य वस्तुको बजारमा अभाव यो लामो लकडाउनमा के अवस्था समस्या देखिएको छ राजनजी? केही यहाँले त्यहाँको रिपोर्टिङ गर्ने क्रममा केही बुझ्नु भएको छ? हजुर, हामीले बुझेका थियौँ। हामीले चाहिँ केही रामेछापका केही बजारहरू अनुगमन पनि गऱ्यौँ। अनुगमन गर्दाखेरि त्यति धेरै समस्या अहिले छैन। किनभने उद्योग वाणिज्य सङ्घ, स्थानीय तहहरू लगायतले चाहिँ यो बजारमा
खाद्यान्नको अभाव छैन भनिराखेका छन्। केही मात्रामा चाहिँ मूल्य वृद्धि भएको छ होइन, यो चाहिँ माथिबाटै मूल्य वृद्धि भएर लिनुपर्छ भनेर पनि उहाँहरूले भनिराख्नु भएको छ। र त्यसरी अझै यो लकडाउन लम्बिए पनि हामीसँग 2-3 महिनालाई धान्ने खाद्यान्न सामग्रीहरू छन् हामीसँग भनेर विभिन्न जिल्लाका जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य सङ्घहरूलाई हामीलाई जानकारी दिइराखेका छन्। अब जस्तो राजनजी यतिखेर एक त केही दिन अगाडि चाहिँ विभिन्न स्थानीय तहले निर्णय गरेर आफ्ना स्थानीयवासीहरूलाई सवारी साधनको व्यवस्थापन गरेर लिएर जानुभएको छ। आज मात्रै रामेछाप जिल्ला प्रशासनले अत्यावश्यक सवारी साधनभन्दा बाहेक अरूलाई चाहिँ जिल्ला प्रवेश रोक सँगसँगै आवाजावतमा बन्द गर्ने भनेर भनेको छ। यो विषयमा अलिकति बताइदिनुहोस् न, के छ अवस्था? के अब बिचमा चाहिँ अब आउन जान सहज भयो, बिचमा फेरि चाहिँ त्यसलाई अलिकति कडाइ गरेको अथवा के हो? हामीले पनि जिल्ला प्रशासनले हिजो भर्खर हामीलाई पनि जानकारी गराएको छ। यो लकडाउनलाई चाहिँ अझ कडाइका साथ आजबाट चाहिँ हामीले कार्यान्वयन गर्ने भनेर हिजो जिल्ला प्रशासनले सूचना नै जारी गरेको छ। यो केही समय हिजो अस्तिका दिनहरूमा केही समय चाहिँ स्थानीय तहहरूलाई आफ्नो नागरिकहरू ल्याउनको लागि चाहिँ खुकुलो बनाइदिएको थियो प्रशासनले। पछिल्लो समयमा आजदेखि चाहिँ हामीले थप कडाइ गर्नेछौँ भनेर प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मासँग मैले कुराकानी पनि गरेको थिएँ बिहान। कुराकानी गर्दाखेरि उहाँले पनि भन्नुभएको छ विशेष गरी आवश्यक सवारी साधनभन्दा बाहेकका सवारी साधनलाई हामी कडाइ गर्नेछौँ। विशेष गरी एम्बुलेन्स, खाद्यान्न, ढुवानी लगायतमा कुनै पनि अवस्थामा रोक लगाइने छैन। यो अहिले चाहिँ जुन यो निजी सवारी साधनहरू र बिना कामले चाहिँ हिँड्ने सवारी साधनहरूलाई चाहिँ हामी चाहिँ एकदम कडाइका साथ हामीले रोक लगाएका छौँ भनेर उहाँले भन्नुभएको थियो। र सँगै यसो भनिरहँदाखेरि केही महत्त्वपूर्ण काम परेर चाहिँ कतै जाने नागरिकहरूलाई चाहिँ सम्बन्धित स्थानीय तहको सिफारिस र वडा कार्यालयको सिफारिसको आधारमा चाहिँ हामीले छोड्न सक्ने वातावरण हामीले बनाएको छौँ भनेर उहाँले भनिराख्नु भएको थियो। हस्, समय र जानकारीलाई धन्यवाद छ राजनजी, यहाँले जानकारी दिनुभयो। तिनटै चारवटै जिल्लाका नजिकमा रहेर यहाँले पत्रकारिता गर्दै हुनुहुन्छ। बाँकी केही जानकारीहरू भयो भने हामीलाई भोलिको दिनमा जानकारी गराउनुला। धन्यवाद छ राजनजी यहाँलाई। यतिखेर हामीसँग रामेछापबाट स्थानीय पत्रकार राजन महतरा छेत्री हुनुहुन्थ्यो। उहाँ हजुरको रेडियोसँग आबद्ध हुनुहुन्छ। अब हामीले विशेष गरी आजबाट अलिकति आज 16 गते वैशाख हामीले अब बहस छलफल र पैरवी उठाउन खोजिरहेका छौँ। सँगै मैले अनुरोध गर्छु सुनकोशी गाउँपालिका अध्यक्ष रुद्र अधिकारीज्यूलाई टेलिफोन प्रयास गरिदिनु साथीहरूलाई। अब हामी अबको बहस, अबको छलफल स्थानीय तहले उत्पादनमा बजेट कसरी छुट्याउनु पर्यो। अब हिजोका दिनमा बजेट विनियोजन गर्ने, काम नगर्ने, कहिले कर्मचारी भएनन् भनेर आलटालमै समय बिताउने, कतिपय स्थानीय तहमा पशुपन्छी विकास शाखामा तालाबन्दी छ, कतिपय कृषि शाखामा तालाबन्दी छ, कतिपय सहकारी शाखामा कर्मचारी नै छैनन्। सहकारी चाहिँ स्थानीय तहले चाहिँ अनुगमन गर्ने, स्थानीय तहमा सहकारी गइसकेपछि सहकारी संस्थाहरूको व्यवस्थापन अनुगमन लगायतका चाहिँ लेखा परीक्षण लगायतका हरेक काम गतिविधिमा समस्याहरू देखिएका छन्। त्यसैले गर्दाखेरि अबको विकास बजेट बाटो खन्न मात्रै, डोजरहरू लाउन मात्रै, भिर पहाड पखेराहरू फोर्न मात्रै हो, अथवा चाहिँ सामान्य चाहिँ गिटी बालुवा जम्मा गरेर चाहिँ सडकमा यसो चाहिँ गेगर ओछ्याउन मात्रै हो, अथवा टालटुले बजेट भन्दा पनि उत्पादनशील बजेट चाहियो। शिक्षामा यो वर्ष यति ठुलो चुनौती आयो कि आज एसी दिने 5 लाख विद्यार्थीहरू आज एसी दिन नपाएर बन्दी भएर बसेका छन् घरमा। त्यसै गरी 11-12 का विद्यार्थीहरूको त्यत्तिकै अवस्था छ। सँगसँगै चाहिँ तीभन्दा माथिल्ला कक्षाका विद्यार्थीहरूको हालत त्यत्तिकै अवस्था छ। अब यति धेरै वैज्ञानिक युगमा, यति धेरै प्रविधिको युगमा पुगेका हामी अब शिक्षा क्षेत्रको बजेट यो वर्ष कस्तो बन्यो भन्ने विषयमा हामी पक्कै पनि शिक्षा मन्त्री लगायत शिक्षासँग सरोकार राख्नेहरूसँग हामी कुराकानी गर्नेछौँ। सँगसँगै यो वर्षको बजेटबाट अब 10 लाखभन्दा बढी छिमेकी मुलुक लगायत विदेशबाट चाहिँ नेपालमा प्रवेश गरेको अवस्था छ नेपालीहरू। र सँगै अहिले राजन महतरा छेत्रीले भर्खरै जानकारी गराए अनुसार के हामी गाउँ फर्किएको एउटा चाहिँ गाउँको टुरिस्ट जस्तो, पर्यटक जस्तो भएर फर्किएको हो र? कति दिन बाबुआमाको रगत र पसिनाबाट आर्जित उत्पादन खाएर हामी रमाइलो गर्ने हो गाउँमा? गाउँका खसी सकिए, गाउँका कुखुरा सकिए, गाउँमा रमाइलो गर्ने, गाउँमा साथीभाइ जम्मा गर्ने, कोही चाहिँ तास खेल्न चाहिँ रमाइलो गर्ने, भनिन्छ नि मा पसे चुसे मादक पदार्थ सेवन गर्ने, चुरोट सेवन गर्ने। हामी यसैको लागि मात्रै जीवन हो त? यसैको लागि हो त यो कोरोना सहरमा मात्रै आएको होइन, कोरोना गाउँमा नि आएको हो। अझ भनौँ काठमाडौँमा यतिखेर कोरोनाको चाहिँ सन्तासबाट हामी जोगिएका छौँ, तर आज मात्रै फेरि 2 जना रौतहटमा नयाँ सङ्क्रमित पोजिटिभ भेटिसकेका छन्। त्यसकारणले बाहिरी जिल्ला, बाहिरी गाउँ बढी डर तासमा छ। आज उदयपुर पुरै देश लकमा छ, जिल्ला लकमा छ, उदयपुरमा डर तास त्यस्तो बढ्दो छ। त्यसैले यतिखेर हामीसँग रुद्रप्रसाद अधिकारी जोडिनु भएको छ, सुनकोशी गाउँपालिका ओखलढुङ्गाका। अध्यक्ष यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद भगवानजी। आराम हुनुहुन्छ?
ठिकै छ। यहाँ व्यस्त छलफलमा हुनुहुन्थ्यो, बैठकमा हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि मैले यहाँलाई जोड्न बाध्यकारी समय छुट्याउन लाएँ। हजुर हजुर हजुर। अब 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 अलिकति रुद्रजी, हामीले आजबाट कृषि टेलिभिजनले हामीले यो कोरोनाको सन्तास सँगसँगै यो चुनौतीलाई अवसरमा बदल्नुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। हजुर हजुर। अबको छलफल भनेको अबको 1 महिनामा केन्द्रको बजेट आउँदैछ। हजुर हजुर। अब त्यसको 1.5 महिना पछाडि प्रदेशको बजेट आउँदैछ। हजुर हजुर। अबको 2 महिनाको बिचमा यहाँहरू स्थानीय तहले बजेट ल्याउँदै हुनुहुन्छ। हजुर हजुर। अबको बजेट लक्षित कहाँनिर हुनुपर्छ, कस्तो बजेट बन्नुपर्छ, सँगै तपाईँको गाउँमा फर्केकाहरूलाई कसरी रोक्ने अब रुद्रजी? हामी पहिलेदेखि नै यो अहिले कोरोनाको सन्तास हुनुभन्दा अगाडि नैदेखि नै जो चाहिँ यहाँको हाम्रो स्थानीय जनशक्ति, युवा जनशक्ति विदेशमा पलायन छ, त्यो जनशक्तिलाई आत्मनिर्भर बनाएर स्वाभिमान बनाउने, यी आफ्नो पेसा व्यवसाय अवलम्बन गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, त्यसलाई आधुनिकरण गर्ने, त्यो प्रविधि मैत्री कृषि व्यवसायमा युवाहरूलाई लाउने ढङ्गले सुनकोशी गाउँपालिकाले विगतदेखि नै कार्यक्रमहरू लागू गर्दै आएको सन्दर्भमा यो अहिलेको कोरोना भाइरसले गर्दाखेरि यो अझ बढी सान्दर्भिक देखिएको छ, यो अझ बढी महत्त्वपूर्ण देखिएको छ। त्यसलाई हामी निरन्तरता दिँदै आगामी वर्षको बजेट निर्माण गर्ने काममा लाग्छौँ र अहिले कोरोनाको कारणले गाउँमा फर्किएको जनशक्तिहरूलाई विदेशमा हामी सुरक्षित हुँदा रहेनछौँ भन्ने खालको जुन एउटा अनुभूति भएको छ, उहाँहरूलाई आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै ठाकथलोमा त्यहाँ के उत्पादन गर्न सकिन्छ, तरकारी उत्पादन गर्न सकिन्छ कि, व्यावसायिक पशुपालन गर्न सकिन्छ कि, अन्य विभिन्न व्यवसायहरू कृषिसँग सम्बन्धित जोडिएका जुन कृषि चाहिँ आत्मनिर्भरमुखी कृषि व्यवसाय अवलम्बन गर्न सकिन्छ कि, त्यो तर्फ चाहिँ सुनकोशी गाउँपालिकाको आगामी वर्षको बजेट विशेष केन्द्रित हुन्छ। अब जस्तो रुद्रजी यहाँले भन्नुभयो विशेष केन्द्रित हुन्छ, विदेशबाट फर्किएकाहरू देशमै सुरक्षित रहेछ भन्ने हिसाबले आउनु भएको छ। मैले भर्खरै एकछिन अगाडि रामेछापको स्थानीय पत्रकारसँग कुराकानी गरेँ। उहाँले एउटा जिज्ञासा महत्त्वपूर्ण के राख्नु भने गाउँमा फर्किएका बुढाबा आमाको आशा थियो कि गाउँमा फर्केका युवाहरूले बारी खन्देलान्, बाँझबारी जोत्देलान्, खेत खन्देलान्, खेती किसानी गर्देलान्, सहयोग गर्देलान् भनेको त गाउँका खसी बोका पनि सकिए, कुखुरा पनि सकिए, गाउँका चाहिँ चोकमा चौडीमा अनि चौतारामा बस्ने, टिकटक बनाउने, फेसबुकमा सामाजिक सञ्जालमा जोडिने, समय बिताउने गरे, बुढापाकालाई सहयोग गर्नु भनेर गुनासो गर्नुभयो भन्नुभयो। वास्तवमा के यही अवस्था छ त रुद्रजी गाउँमा? यस्तो छ। अब यो चाहिँ हामी एउटा सङ्कटमा छौँ। मान्छेहरू चाहिँ जसरी स्थानीय तहहरूले उद्धार गरिराखेको छ आफ्ना नागरिकहरूलाई आफ्नो स्थानीय तहमा ल्याउन, उहाँहरू आउने बित्तिकै अहिले हाम्रो एउटा सङ्क्रमणको अवस्थामा छौँ। हामी यो चाहिँ सङ्कटको अवस्थामा आज आएको भोलिपल्टदेखि उसले बारी खेत खन्ला भन्दा पनि अब स्थानीय तहले, हामी नागरिक समाजले, सबै सरकारवालाहरूले, सरकारले अब उहाँहरूको ध्यान चाहिँ आत्मनिर्भर हुने कृषिमा, आत्मनिर्भर हुने उत्पादनमा, आत्मनिर्भर हुने व्यवसायमा, आत्मनिर्भर हुने, त्यसले रोजगारी र आय आर्जन सृजना गर्ने खालको परिस्थिति निर्माण गर्न उहाँहरूलाई अब हामीले चाहिँ ओरिएन्टेड गर्नुपर्छ, उहाँहरूलाई प्रशिक्षित गर्नुपर्छ। त्यो प्रशिक्षित गरिसकेपछि अब हामी हाम्रै मुलुकमा के गर्न सक्यौँ भने मात्रै वास्तवमा चाहिँ हामीले अहिले जुन पीडा भोगेको छौँ त्यो भोग्नु पर्दैन। अहिले खाद्यान्न आयात गर्नुपर्ने स्थिति छ। हामी कृषि प्रधान देशको नागरिकहरू, हाम्रो गाउँमा अहिले खाद्यान्न अभाव हुन थालेको छ, त्यो खाद्यान्न तरकारी अभाव हुन थालेको छ, मासु उत्पादन गर्ने मासुको अभाव हुन थालेको, सबै चिजहरूको अभाव हुन थालेको परिस्थितिमा अब हामी 20-30 हजार कमाउनको लागि खाडी मुलुकमा जाने होइन, हाम्रै मुलुकमा केही गरेर हामी उत्पादनसँग जोडिनुपर्छ, त्यसले चाहिँ रोजगारीसँग जोडिनुपर्छ भन्ने कुरा उहाँहरूलाई अब हामीले जानकारी गराउनुपर्छ, प्रशिक्षित गराउनुपर्छ, विकसित गराउनुपर्छ। त्यसपछि आज 2 दिन 4 दिनमा उहाँहरू आउने बित्तिकै चाहिँ बारी खन्न थाल्नु भएन भनेर यसलाई चाहिँ टिका टिप्पणी गर्नुभन्दा पनि उहाँहरूलाई त्यसतिर लाग्नु अब उत्प्रेरित गर्नुपर्छ। जस्तो रुद्रजी यहाँले भने जस्तै गरी मैले हिजो मात्रै कर्णाली प्रदेशका भूव्यवस्थाकीय सहकारी मन्त्रीसँग कुराकानी गरेका थिएँ। उहाँले एउटा महत्त्वपूर्ण शब्द भन्नुभयो कि कृषि प्रधान देशमा कृषि प्रधान देश भएको छ, कृषि प्रधान भएन भन्नुभएको छ। साँच्चै के अपेक्षा गर्न सकिन्छ रुद्रजी? अब यहाँहरू स्थानीय तह जुन यो व्यवस्थापनमा यो विपदको घडीमा लागिरहनु भएको छ, प्रदेशको पनि सक्रियता अलिकति देखिएको छ, तर केन्द्रीय सरकारको सक्रियता अलिकति देख्न सकेको छैन। फेरि केन्द्रमा कता राजनीतिमा एक खालको चाहिँ फेरि उतार चढाव आउँदाखेरि यतिखेर राजनीतिक रसाकसीमा चाहिँ केन्द्रीय सरकार लागिरहेको अवस्थामा साँच्चै कृषि प्रधान भन्दा नि कृषि प्रधान देश हामीले अब बनाउन सक्छौँ र अब बनायौँ भने कहिले बनाउँछौँ रुद्रजी? अब यसमा के छ भनेदेखि अब यो चाहिँ जहाँ धेरै चाहिँ फलहरू फल्छ, मिठो फल फल्छ, त्यहाँ झटारो लाग्छ, त्यो स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। अहिले 3 तहका सरकार चाहिँ यो मुलुकमा विद्यमान छन्। त्यो सरकार मध्ये यो कोरोनासँग सम्बन्धित र स्थानीय नागरिकहरूको समस्या, उनीहरूको समस्याको समाधान, उनीहरूको समस्याको पहिचान र उनीहरूको घर दैलोमा पुगेर सेवा पुर्याउने काम स्थानीय तहले मात्रै गरेको छ। म स्थानीय तहको जनप्रतिनिधि भएर भनेको होइन, समग्र स्वतन्त्र यसको चाहिँ समीक्षा गरियो भनेदेखि हामी पुष्टि गर्न सक्छौँ। अहिलेको कोरोना संक्रमणको विषयमा मात्रै नभएर विभिन्न विकास निर्माण लगायतका विभिन्न अन्य कुराहरूमा पनि स्थानीय तह अहिले चाहिँ क्रियाशीलताका साथ लागेको छ। त्यही भएकोले स्थानीय तहमा
तहमाथि विभिन्न झटारोहरू, विभिन्न आक्षेपहरू, विभिन्न खालका कुराहरू आउने गरेका छन्। कुनै काहीँ एउटा स्थानीय तहले कमजोरी गर्यो भने मुलुकभरिको स्थानीय तह बदनाम हुने खालको परिस्थिति छ। त्यो भएको कारणले अहिलेको यो सङ्कटमा चाहिँ त्यति चाहिँ प्रदेश सरकार एक्टिभ देखिएको छैन। यो कुरा चाहिँ अलिकति आएको छ। सङ्घीय सरकारले पनि कतिपय गरेका कामहरू चाहिँ होला, भलाइ चाहिँ गरेको होला, तर विरोधाभास छन्। आज निर्णय गर्ने, त्यसलाई कार्यान्वयन गर्न नसकिने, यही लकडाउनकै कुरा छ। लकडाउन दिउँसो चाहिँ लकडाउन हुने, राति लकडाउन खुल्ने, मान्छेहरू वारवारी एकातिरबाट अर्कोतिरबाट जाने। हामी एउटा चाहिँ के हो भने भगवान भरोसाका भरमा नेपालीहरू अहिले बाँच्न सकेका छौँ। कसैलाई केही क्षति भएको छैन। आगामी दिनमा पनि त्यस्तो क्षति नहोस्। तर हामी एउटा स्ट्राटेजिकली रणनीति बनाएर, कार्यक्रम बनाएर अगाडि बढ्न सकेको छैनौँ। कोरोना नेपालबाट सुरु भएको थिएन। नेपालमा कोरोना प्रवेश गर्नुभन्दा अगाडि विश्वका धेरै देशहरूमा कोरोनाले क्षति पुर्याइसकेको थियो, मानवीय क्षति पुर्याइसकेको थियो। र पनि हामी चाहिँ पूर्व योजना बनाएर तयारीका साथ यहाँ बच्न नसक्दा अहिले कुनै न कुनै खालको जोखिम मोलिराखेको परिस्थिति छ हामी। अब यहाँले जुन कुरा भन्नुभयो, छिमेकी मुलुक चीनको जुन वुहानबाट सुरुवात भएको नोभेल कोरोना भाइरस कोभिड-19 को यो लामो सन्तास आज विश्वका 210 भन्दा बढी मुलुकमा पुग्दाखेरि नेपाल पनि उच्च जोखिममा छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भन्दै गर्दाखेरि पूर्व तयारी सावधानी नअपनाउँदाखेरि एउटा त ठुलो दुःख पाइयो रुद्रजी। दोस्रोतर्फ केन्द्रीय सरकार, केन्द्रको सिंहदरबारको सरकार गाउँमा पुग्दाखेरि आज केन्द्रकाहरूको फेरि हालिमुहाली नचल्ने भयो, केन्द्रमै अलिकति रसाकसी गर्न नपाइने भयो भन्ने हिसाबले कतै कतै फेरि संहितालाई रोक्ने खालको संहितालाई हामीलाई पनि त्यो अनुभूति भएको छ। संविधानले जे कुरा संविधानको मर्म छ, भावना छ, संविधानको मर्म र भावना अनुसार हामी चल्न सकेका छैनौँ। अधिकार आफूसँग केन्द्रित गर्ने हिसाबले हामी लागेका छौँ। सङ्घीय सरकार स्थानीय तहलाई, स्थानीय सरकारलाई चाहिँ कुनै पनि अधिकार चाहिँ खुल्ला रूपमा दिनु हुँदैन, कुनै न कुनै ढङ्गले टुप्पी समातेर अधिकार दिनुपर्छ भन्ने हिसाबले लागेको छ। प्रदेश सरकार त्यही स्थानीय सरकारलाई के गरी चाहिँ कमजोर बनाउन सकिन्छ अधिकार र चाहिँ स्रोत साधनको हिसाबले भनेर लागेको परिस्थिति छ। र संविधानको मर्म अनुसार हामीले काम गर्न नसक्दा आज हामीले त्यो विपदको बेलामा धेरै चाहिँ यो असजिलोको सामना गर्न गाह्रो भइरहेको छ। अहिले विभिन्न चाहिँ संविधान र मुलुकको मूल कानुन, यो हामीले चाहिँ कार्यान्वयन गर्नुपर्ने, हामीले पालना गर्नुपर्ने कानुनको विपरीतका गतिविधिहरूले गर्दाखेरि विभिन्न कामहरूमा बाधा व्यवधान छ। समयमै हामी सदाका लागि हाम्रो सास रौन्जेलका लागि यो सङ्घीय सरकारका प्रतिनिधि होइनौँ, हामी सास रौन्जेलका लागि चाहिँ स्थानीय तहको प्रतिनिधि होइनौँ, हामी सास रौन्जेलको लागि तपाईँको चाहिँ प्रदेशको प्रतिनिधि होइनौँ भन्ने कुरा अनुभूति गरेर यो मुलुकको विद्यमान कानुनलाई हामीले अक्षरशः पालना र कार्यान्वयन गर्ने दिशातिर इमान्दारपूर्वक लाग्यो भने सानातिना समस्याहरू आफै समाधान हुँदै जान्छन्। अब जस्तो यहाँले भने जस्तै गरी सानातिना समस्या समाधान त हुन्छन् रुद्रजी, तर सानातिना समस्या सँगसँगै सङ्घीयताको मर्म भावना विपरीत केही कामहरू हुँदाखेरि स्थानीय तहको जुन अहिलेको यो सङ्कटमा देखिएको सक्रिय निभाएको भूमिका, नागरिकको प्रत्यक्ष सुरक्षा, नागरिकको प्रत्यक्ष सहजीकरण, नागरिकको प्रत्यक्ष आर्थिक सामाजिक सांस्कृतिक विकास रूपान्तरणमा अरू दुईटा केन्द्र र प्रदेश सरकारको त्यत्तिकै हुने हो भने देश समृद्ध बन्न, त्यो नारामा सुखी नेपाली समृद्ध नेपाल भने जस्तो बन्नको लागि त कति समय लाग्दो र? होइन, त्यो लाग्दैन। मात्रै अहिले चाहिँ के हो भनेदेखि अहिले संविधानको मूल मर्म भनेको रणनीतिक योजनाहरू निर्माण गर्ने, कार्यक्रम बनाउने, कानुन बनाउने, त्यसको कार्यान्वयन गर्ने जिम्मा स्थानीय तहलाई दिने। प्रदेश सरकारले समन्वयकारी भूमिका गर्ने, सङ्घीय सरकारले संविधानको पालना गर्ने गराउने, त्यो अनुरूपको चाहिँ गतिविधिहरू सञ्चालन गर्ने, स्रोत साधन स्थानीय तहमा चाहिँ पर्याप्त मात्रामा दिने र त्यसलाई टाइट अनुगमन, तपाईँको चाहिँ अनुगमन हामीले चाहिँ व्यवस्थापन गर्ने र त्यहाँ हुने कमी कमजोरीहरूलाई चाहिँ त्यसलाई के गरी मोनिटरिङ गर्न सकिन्छ त्यो कुरामा सङ्घीय सरकार र प्रदेश सरकार लागेर स्थानीय सरकारलाई बढी जिम्मेवार बनाएर हामीले काम गर्न सकियो भनेदेखि हामीले चाहिँ अपेक्षा गरेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र त्यसबाट नागरिकहरूले अपेक्षा गरेको रिजल्ट प्राप्त गर्न सक्छन्। उनीहरूले त्यो खालको चाहिँ सेवा सुविधाहरू प्राप्त गर्न सक्छन्। होइन भने स्रोत साधन चाहिँ प्रदेश र सङ्घमा हुने र स्थानीय तह चाहिँ काम गर्ने बेलामा स्थानीय तह कहाँ गयो भने तर स्रोत साधन चाहिँ स्थानीय तहमा कम हुने स्थितिले अलिक चुनौतीको रूपमा देखिएको छ। यसले चाहिँ आम नागरिकहरूले स्थानीय अहिलेको संहिताप्रति चाहिँ क्वेसन उठाउन थालेको परिस्थिति छ। त्यसलाई निराकरण गर्नको लागि स्थानीय तहलाई कार्यान्वयनको क्षेत्रमा जिम्मेवार स्रोत साधन सम्पन्न बनाउने, सङ्घ र प्रदेशले आवश्यक पर्ने कानुन निर्माण गर्ने र राष्ट्रिय स्तरका प्रदेश स्तरका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने काम गर्यो भनेदेखि यी समस्याहरू नागरिकको तहबाट आउने असन्तुष्टिहरू आफै कम हुँदै जान्छ। अब जस्तो हामी के अपेक्षा गर्छौँ, यहाँको सुनकोशी गाउँपालिकामा अहिले कतिजना नागरिक फर्केर आउनु भएको छ, उहाँहरूलाई त्यहीँ रोक्नको लागि यहाँले भन्नुभयो कि अवेरनेस चेतनामूलक कार्यक्रमहरू, क्षमता वृद्धि गराउने कुराहरू गर्ने। अर्को वर्ष आगामी आर्थिक वर्ष 1 वर्षभित्रमा उत्पादनमा चाहिँ कति प्रतिशत हामीले वृद्धि गर्न सक्छौँ होला? के यहाँले योजना आकलन अनुमान केही गर्नु भएको छ? हामी यसको पूर्व तयारी पनि गर्दैछौँ। मैले भने सुनकोशी गाउँपालिकाले गत आर्थिक वर्षमा पनि कृषि मान्छेहरूलाई, युवाहरूलाई व्यावसायिक बनाउन, कृषिमा चाहिँ अलिकति आकर्षित बनाउनको लागि हामीले कार्यक्रम सहित
विभिन्न वार्षिक व्यावसायिक बजेटको फर्महरू- कति प्रतिशत रुद्रजी वार्षिक बजेटको कति प्रतिशत यहाँले अब बजेट छुट्याउनुहुन्छ किनभने अब योभन्दा अगाडि बजेटहरू कतिपय बाटो खण्ड कतिपय पानी अब कतिपय यहाँ अरू सुन्नु न, अब विभिन्न अहिले सिस्टममा छुट्यो समस्या होला के छ भनेदेखि चाहिँ भवानीजी यो एउटा चाहिँ हामीलाई देखेको स्थानीय तहले प्राप्त गर्ने बजेट भनेको हाम्रो चाहिँ आन्तरिक स्रोत स्थानीय तहको आफैमा कम छ। हाम्रो आन्तरिक स्रोतले धेरै काम गर्न सक्ने परिस्थिति छैन। सङ्घीय सरकारले छुट्याएको बजेटबाट कर्मचारीको तलब भत्ता, तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता, विभिन्न लक्षित कार्यक्रमहरू र सशर्त तोकिएका कार्यक्रममा मात्रै बजेट आउने एउटा चुनौतीपूर्ण स्थिति छ। त्यो हुँदाखेरि अत्यन्त थोरै हामीलाई विकास बजेट प्राप्त हुने, जुन निशर्त रूपमा प्राप्त हुन्छ। त्यो निशर्त रूपमा प्राप्त हुने बजेटलाई हामीले प्राथमिकरण कृषिमा दिने गरी प्रक्षेपण गर्छौँ। भनेको अब त हामीले आफ्नो स्थानीय तहलाई पनि त धनी बनाउन त्यसको लागि प्रयत्न लाग्नुपर्ने रहेछ नि त रुद्रजी होइन? होइन, स्थानीय तह जहिले बेला के हुन्छ भनेदेखि जहिले बेलासम्म स्थानीय तह दह्रो हुन सक्दैन। म मेरै गाउँपालिकाको कुरा गर्छु। पहिलो आर्थिक वर्षमा स्थानीय तहको निर्वाचन भएर आउँदै गर्दा सुनकोशी गाउँपालिकाको आन्तरिक स्रोत 20,000 थियो। अहिले सुनकोशी गाउँपालिकाको 2 वर्षमा आन्तरिक स्रोत 30 लाख लागेको छ। त्यो चाहिँ एकैचोटि 20,000 को आन्तरिक स्रोत 30 लाखमा पुर्याउने पनि हामीले कार्यक्रमहरू गरेका छौँ। त्यत्तिकै त स्रोत बढेको छैन। त्यो भएको हुनाले स्थानीय तहले आफ्नो स्रोत त बढाउँदै जान्छ, तर स्थानीय तह आफै आत्मनिर्भर हुने गरी स्रोत बढ्ने सम्भावना अहिले तत्काललाई देखिँदैन। यहाँको चाहिँ सम्भाव्यता आन्तरिक स्रोत बढाउने के करको दायरा कर प्रदेशले उठाउँछ, कर सङ्घले उठाउँछ, राजस्वका सबै कुराहरू त्यहाँ हुन्छ। तपाईँको चाहिँ एउटा मालपोत उठाउने र सामान्य त्यहाँ निर्माण केही सञ्चालनमा भएका कल कारखाना सामान्य कुराहरूबाट आउने राजस्वबाट कति नै हामीले आन्तरिक स्रोत बढाउन सकिन्छ, कति नै अपेक्षा गर्न सकिन्छ कि चाहिँ जुन स्थानीय तहको बाट प्राप्त हुने आन्तरिक स्रोत त्यही स्थानीय तहमा खर्च हुने गरी व्यवस्था हुनुपर्छ। नहुँदासम्म आन्तरिक स्रोत चाहिँ हामीले उठाएर सङ्घ र प्रदेशमा पठाउनु पर्ने, अनि विकास बजेट चाहिँ सशर्तको रूपमा चाहिँ स्थानीय तहमा आउने, तोकेर आउने, कर्मचारीको तलब भत्ता, सामाजिक सुरक्षा भत्ता र निश्चित शीर्षकमा तोकेर कार्यक्रम आउने हुँदा यो अत्यन्त चुनौतीपूर्ण छ भवानीजी। अब तपाईँले भने जस्तो त स्थानीय तहले चाहिँ कमाउने तर चाहिँ माथिल्लो चाहिँ निकायले त्यसलाई चाहिँ डाडु पुर्याउ चलाउने हो भनेदेखि त सधैँभरि हालिमुहाली माथि हुने भयो, तल त सधैँ मरिरहने भयो नि त रुद्रजी। हो, त्यही भएकोले चाहिँ हामी सबै नागरिकहरूले, हामी सत्ता सञ्चालन गर्नेहरूले, सङ्घीय सत्ता चलाउने, प्रदेश सत्ता र स्थानीय सत्ता चलाउने हामी जनप्रतिनिधिहरूले यो हाम्रो मुलुकको मूल कानुनलाई हामीले चाहिँ हाम्रो भागवत गीताको रूपमा हामीले सिरानमा राखेर त्यसका अंश, त्यसको भावना, त्यसको मर्मलाई मर्न नदिने गरी त्यसको भावना अनुकूलको गतिविधि गर्यो भने यी सबै समस्या समाधान हुन्छ। स्थानीय तहलाई कामप्रति उत्तरदायी बनाउने, जिम्मेवारी बनाउने, स्रोत साधन युक्त बनाउने, नीति निर्देशन कानुन निर्माण गर्ने र त्यसको कार्यान्वयनको लागि चाहिँ कडाइका साथ लागू गर्नको लागि चाहिँ अनुगमन लगायतको गतिविधि चाहिँ सङ्घ र प्रदेशले गर्यो भने यी सब समस्या समाधान हुन्छ। होइन भने दिनानुदिन जसरी चाहिँ अहिले स्थानीय नागरिकहरूको, नेपालको नागरिकहरूको सङ्घीयताप्रति वितृष्णा चाहिँ फैलिएको भन्ने जुन अनुभूति सुरु भएको छ त्यो अझ मौलाउँदै जान सक्छ। त्यसैले त्यसलाई कम गर्नको लागि हामी जिम्मेवार सबै हुनुपर्ने जरुरी छ बाबा। हस्, महत्त्वपूर्ण समयमा जानकारी दिनुभयो रुद्रजी, यहाँलाई हार्दिक धन्यवाद छ। हस्, धन्यवाद बाबाजी। यतिखेर रुद्र प्रसाद अधिकारी हुनुहुन्थ्यो, सुनकोशी गाउँपालिका ओखलढुङ्गाका अध्यक्ष। यतिखेर स्थानीय तह सुरु हुँदाखेरि पहिलो वर्ष 20,000 आन्तरिक स्रोत व्यवस्थापन गर्न सफल भएको सुनकोशी गाउँपालिका यो 2-2.5-3 वर्षको बिचमा 30 लाख रुपियाँको आन्तरिक स्रोत जुटाउन तयार भयो। तर कमाउने स्थानीय तहले, कमाउने स्रोत साधनहरू सम्भावना भएका सबै स्थानीय तहले राजस्व कलेक्ट सङ्कलन गर्ने प्रदेश र केन्द्रले, अनि हालिमुहाली केन्द्र र प्रदेशको, तर स्थानीय तह चाहिँ संविधानको भावना मर्म अनुसार चल्न सकेनन्। सँगै चाहिँ नि संविधानलाई को भावना मर्म अनुसार संहितामा जुन स्थानीय तहले आफ्नो भूमिका, काम, कर्तव्य, अधिकार सहित काम गर्नुपर्ने थियो त्यो गर्न नपाएको कुरा उहाँले प्रश्न राख्नुभयो। यतिखेर छोटो आधुनिक समय छ, हात धोएर सफा भएर तपाईँ फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ, युट्युब लाइभमा हेर्दै हुनुहुन्छ, टेलिभिजन सेटमा हेर्दै हुनुहुन्छ, देशका कुना कुना बस्ती बस्ती हरेक ठाउँमा हेर्दै हुनुहुन्छ। झन्डै 50औं लाख दर्शक बढ्नु भएको छ कृषि टेलिभिजनको यो कोरोनाको सन्तासको बिचमा। यो अति खुसीको कुरा छ कृषि टेलिभिजनलाई कि यतिखेर हामी अनवरत रूपमा 12देखि 1, 1देखि 2, 2देखि 3, 3देखि 4, 4देखि 5, 6देखि 7, अझ 8देखि 9 पनि हामी दैनिक रूपमा प्रत्यक्ष रूपमा यो सन्तासको बिचमा पनि आज हामी 39औं दिन यो यात्रा गर्दैछौँ कि हामी लगातार रूपमा चैत्र महिनाको 8 गतेदेखि हामी लगातार रूपमा आज कोरोनाको सन्तासको यो 36औं दिनसम्म आइपुग्दाखेरि 39 दिन भयो हामी अनवरत रूपमा हामी कहीँ डगमगाएका छैनौँ कि हामी नागरिकलाई, हामी आम नेपालीलाई सुसूचित गराउने क्रममा एउटा कृषिको अभियान अहोरात्र जारी छ। यतिखेर छोटो आधुनिक समय कार्यक्रम हेर्दै रहनुहोला। कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर। ज्येष्ठ पनि श्रेष्ठ पनि नेपालकै पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईको साथ।
प्रस्तुत छ कृषिको विशेषज्ञ महिन्द्रा युभो, जसमा छ शक्तिशाली इन्जिन जसले दिन्छ प्रति घण्टा धेरै काम। 15 गियर्स अर्थात् अब हुन्छ सबै काम छिटो अनि आधुनिक हाइड्रोलिक्स जसले गर्छ उत्कृष्ट काम। नयाँ युगको महिन्द्रा युभो, धेरै छिटो उत्कृष्ट। महिन्द्रा युभो 1 वर्षको साथको लागि समस्त ग्राहकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो लौ आयो। के आयो केलाई पोखै छुवला कथिलाई किसन बायो बैक्टेरियल अर्ग्यानिक फर्टिलाइजर। वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर। ज्येष्ठ पनि श्रेष्ठ पनि नेपालकै पहिलो बिमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईँको साथ। यो छोटो हात धुने समय सँगसँगै यहाँहरूलाई पुनः स्वागत छ कोरोनाको सन्तासमा देश कोरोनाको सन्तासमा रहँदै गर्दाखेरि पर्दै गर्दाखेरि देशको समग्रमा आर्थिक विकाससँगै सामाजिक परिवर्तनको लागि अब छलफल बहस र पैरवी हुनु जरुरी छ। हामीले आजबाट एउटा अभियान सुरु गर्दैछौँ कि अबको आर्थिक वर्षका बजेटहरू कस्ता कस्ता क्षेत्रमा लक्षित हुनुपर्छ। सरकारले धेरै बजेटहरू लिएर आयो, अन्तिममा गएर असारको टुप्पोमा गएर बाटोमा कालो पत्रे गर्ने, पानी परिरहेको बेलामा, झरी बर्सिरहेको बेलामा, हावाहुरी चलिरहेको चैत वैशाखको बेलामा आएर बजेट सक्ने खालको परिपाटी नेपालमा 10औं-20औं वर्षदेखि चल्दै आएको यहाँ यस्तै छ चलन भने जस्तो चलेको चलन हो। तर यो चलनलाई अब हटाउनुको लागि अब स्थानीय सरकार र प्रदेश सरकार अनि केन्द्रीय तीनवटा सरकार बनिसकेको अवस्थामा अब सक्रियता हुनु जरुरी छ। देश लकडाउनको आज 36 दिन लामो यात्राको कठिन परिस्थितिको यो गुजारा जीवन गुजारिरहेका नागरिकलाई एउटा भण्डारणमा थुपारिराखेको आलु जसरी चाहिँ गुम्सिएको छ, त्यो गुम्सिएको नागरिक अब भोलि सडकमा निस्किँदाखेरि उनीहरूलाई सरकारले के दिने त? केन्द्रीय सरकारले कुनै पनि प्याकेजको कार्यक्रम ल्याएकै छैन। कतिपय स्थानीय तह पनि आफ्ना चाहिँ पार्टी पक्ष पृष्ठपोषणमा लागिरहेका कुरा हामीलाई पटक पटक जानकारी आइरहेका छन्। सँगसँगै सरकारको 3 खम्बे अर्थनीति, सरकार, निजी क्षेत्र र सहकारी 3 खम्बे अर्थनीतिमा यतिखेर कतिपय सहकारी संस्थाहरू बन्द भइरहेका अवस्थामा छन् कि लकडाउनको कारणले खोल्न सकेका छैनन्। तर भोलि एकैचोटि सहकारी संस्थाहरू खोल्दाखेरि गुहार सबै बचतकर्ताहरू आफ्नो पैसा निकाल्न आए भने, सहकारीका आफ्ना भल्भहरू खाली भयो भने, आफ्ना ढुकुटीहरू खाली भयो भने फेरि अर्को खालको आर्थिक सङ्कट देखा पर्न सक्छ। त्योसँग सम्बन्धित विषयमा सहकारी विभाग, भूव्यवस्था सहकारिता गरिबी निर्माण मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले कहीँ न कहीँ, अर्थ मन्त्रालयले कहीँ न कहीँ अर्थतन्त्रलाई बलियो बनाउनको लागि कदम चाल्नुपर्ने हो। सँगसँगै ब्याङ्क त वित्तीय संस्थाहरूमा पनि यतिखेर पैसा निकाल्ने केही रूपमा जम्मा गर्नेको लर्को छ। विकास बजेट कामहरू ठप्प छन्, कुनै पनि फरफारा गर्नुपर्ने पैसाहरू चाहिँ ब्याङ्कमा जम्मा भएर आउनुपर्ने आउन सकेका छैनन्। यी सबै कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र दिनानुदिन खस्कँदै गएको अवस्थामा आर्थिक वृद्धि दर 8 भन्दा माथि पुर्याउने भनिएकोमा आज 2 को हाराहारीमा आइपुगेको छ। त्यसैले साथीहरू प्रयास गर्दै हुनुहुन्छ। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग हामी कुराकानी गर्दैछौँ कि अब आउने आर्थिक वर्षको बजेटमा सरकारको लक्षित वर्ग कस्तो हुनुपर्छ, लक्षित कार्यक्रम कस्तो आउनुपर्छ। सँगसँगै कृषि उत्पादनमा आज पनि हामी डाटालाई हामीले 2, 4, 5, 7 वर्ष अगाडिको डाटालाई केलाएर हेर्छौँ भने वार्षिक 2 खरबभन्दा बढी हामीले आयातित कृषिमा बाँचिरहेका छौँ, परनिर्भरतामा बाँचिरहेका छौँ। अब भनौँ कि हामीले मागेर हामी कहिलेसम्म धनी हुने, कति दिनसम्म मागेर खाने हामी। त्यसैले त हामी कहिलेकाहीँ अहिले आफ्नै सरकारसँग राहत मागिरहेका छौँ।
आफ्नै गाउँपालिकासँग, आफ्नै नगरपालिकासँग, आफ्नै महानगरपालिकासँग, आफ्नै उपमहानगरपालिकासँग, आफ्नै ओडासँग, आफ्नै टोलसँग, आफ्नै संस्थासँग खान पाइने भनेर राहत मागिरहेका छौँ। अधिकांश व्यक्तिहरूले राहत मागिरहेका छौँ। कतिपय सञ्चार माध्यममा बहस छलफल गरिरहँदाखेरि यो सन्तासको बिचमा सकारात्मक मात्रै कुरा गरौँ भन्ने लाग्छ नि, तर चार हात खुट्टा सधैँ भएका, काम गर्न सक्ने, ज्यान बलियो भएको, सोच्न सक्ने दिमाग पनि ठिक्क सकारात्मक भएको, बोल्न सक्ने सुमधुर स्वर मिठो भएको, औँलाहरू मजाले चाल्न सकिने, खान मिठो, खान स्वादी जिब्रो भनिन्छ नि, स्वादी जिब्रो हुने, तर नेपाली उखान छ नि, जहिले पनि आफ्नो खुट्टा तिग्रा भनिन्छ जसलाई अल्छे हुन्छ, जिब्रो चाहिँ जहिले स्वादिलो हुन्छ भन्ने गरिन्छ। त्यसैले स्वादिलो जिब्रोलाई अब हामीले हाम्रा खुट्टालाई पनि स्वादिलो बनाउनको लागि तर्खर गर्न पर्यो, दौडिनु पर्यो, खट्नु पर्यो, मेहनत गर्नु पर्यो, काम गर्नु पर्यो। अधिकांश हामी गाउँमा खेती गर्न अल्छी गरेर, गाउँमा भएका विद्यालय आज पनि भूकम्प पछाडि एडिबी एसियाली विकास ब्याङ्कले धेरै करोडौँका भवनहरू अधिकांश जिल्लाहरूका गाउँहरूमा बनाइदिएको छ। अझ भनौँ रामेछाप, दोलखा, ओखलढुङ्गा, सिन्धुली, खोटाङ, सोलु, त्यसै गरी धादिङ, रसुवा, नुवाकोट, मकवानपुर, गोर्खा लगायतका यी विभिन्न जो भूकम्प पछाडि अति जोखिममा भएका 14वटा जिल्लासँगै 32वटा जिल्लामा एडिबीको खरबौँ पैसा संरचना निर्माणमा, जसको लागि गाउँ-गाउँमा 10 करोड, 9 करोड, 7 करोड, 15 करोड, 21 करोड, 22 करोड, 25 करोडसम्मका भवनहरू राता रङ लगाएका, इँटाले बुनेका, एउटै खालका रातो जस्ता चाहिँ लगाएका भवनहरू निर्माण भएका छन्। एउटा गाउँमा, एउटा ओडामा। अझ भनौँ तपाईँलाई मै जन्मिएको चम्पादेवी गाउँपालिका ओखलढुङ्गालाई भन्ने हो भने चम्पादेवीमै धेरै राम्रा 4-5वटा चाहिँ एडिबीका भवन बने। मेरै ओडा चम्पादेवी 10मा 15 करोडको भवन बन्यो। मेरै छिमेकको अर्को ओडामा 6 नम्बर ओडा घोराखोरीमा अर्को 15-18 करोडको भवन बन्यो। अर्को फेरि पलापुमा अर्को 15-18 भवन बन्यो। मेरै गाउँपालिकाभित्र 50 करोडभन्दा बढीका शिक्षालयका विद्यालय भवन बने। तर त्यही गाउँका विद्यार्थीहरू पठन पाठनको लागि काठमाडौँ धाउँदैछन्। त्यही गाउँका विद्यार्थीहरू निजी विद्यालय धाउँदैछन्। त्यहाँनेरिको कमजोरीलाई अब सरकारले औँल्याउने कि नऔँल्याउने, त्यहाँको चुस्त दुरुस्त शैक्षिक गुणस्तरको लागि सरकारले खबरदारी गर्ने कि नगर्ने, सरकारले त्यो खालको नीति निर्माण कारण गर्ने कि नगर्ने, विद्यालय व्यवस्थापकहरू सक्रिय हुने कि नहुने, सधैँभरि अरूलाई दोष दिएर, सधैँभरि राजनीतिक खिचतानीमा बसेर, सधैँभरि जिब्रोलाई स्वादी मात्रै अनि जाँगर चाहिँ मेहनत चाहिँ नगरेर गाउँ बन्छ, समाज बन्छ, समृद्ध हुन सकिन्छ। कतिपय हकमा राज्यका अनुदान करोडौँ अनुदान आए। प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजना अन्तर्गत पीएम प्रोजेक्ट अन्तर्गतको अरबौँ बजेटहरू गए, तर बालुवामा हलुवा सारा भए। ज्ञान केन्द्र, विज्ञ केन्द्र, प्रदेशका चाहिँ मन्त्रालय लगायतका चाहिँ विभिन्न शीर्षकका बजेटहरू गए। आमा समूह, भूपू समूह, दिदीबहिनी समूह, दाजुभाइ समूह, दलित जनजाति, उत्पीडित महिला वर्ग, विभिन्न शीर्षकमा एनजिओका बजेटहरू गाउँ टोलमा पुगे। तर त्यहाँका समिति बन्नेहरूले, त्यहाँका नायिकाहरूले जसले हालीमुहाली गर्नुभएको छ, उहाँहरूकै चिल्ला गाडी छन्। कतिका सहरमा 2-4 आना घडेरी जोडिएका छन्। कतिका छोराछोरी राम्रै विद्यालयमा पढेका छन्। कतिका छोराछोरीलाई पावरको भरमा जागिर खुवाइएको छ। तर आम नागरिकको जीवन जहीँको तहीँ छ, त्यहाँबाट कति प्रतिशत पनि माथि उठ्न सकेको छैन। यतिखेर टेलिफोन प्रयास गरिदिनु हुन म अनुरोध गर्छु डाक्टर रामशरण महतलाई। साथीहरू प्रयास गर्दै हुनुहुन्छ। सँगसँगै आर्थिक वर्षको यो बजेटमा अब तपाईँका पनि राय सुझाव हुन सक्छन्। हामी सधैँभरि अहिले पनि मैले कार्यक्रममा प्रवेश गर्दाखेरि रामजी तामाङले टेलिफोन गरेर गुनासो गर्नुभयो, हामी जान पाएनौँ, खान पाएनौँ भन्नुभयो। हामी यहाँ केही व्यवसाय गर्न आएका थियौँ, कपडा व्यवसाय गर्न आएका थियौँ भन्नुभयो। पौवादुमा गाउँपालिकाका अध्यक्ष किरण राईसँग मेरो पनि नजिकको राम्रो चाहिँ सम्बन्ध कुराकानी हुन्छ। आज बिहान पनि मेरो उहाँसँग कुराकानी भएको थियो। उहाँ कृषि टेलिफोनको यसै स्टुडियोमा आएर पनि 2-4 महिना अगाडि समृद्ध किसान कार्यक्रममा मैले उहाँसँग एउटा चाहिँ छलफल बहस गरेको थिएँ कि पौवादुमा गाउँपालिकामा कस्तो खालको कृषिको उत्पादन हुन्छ, के गर्न सकिन्छ भन्ने कुरा गरेको थिएँ। तर उहाँले एउटा दुःख व्यक्त गर्नुभयो कि अधिकांश यतिखेर गाउँ आउन पाइने भन्ने गुनासो गर्नुभएको छ। गाउँ आउनु भएको छ, हामीले ल्याउने प्रयत्न गरेका छौँ। देश पुरै लकडाउनमा छ, तर गाउँ फर्किएहरूलाई अनुरोध गरेका छौँ कि गाउँमा केही गरौँ न। अब आज 36 दिन लामो लकडाउनको बिचमा पनि हामीले केही कतै कदम चालेका छैनौँ। काठमाडौँ बस्नेहरूले यतिखेर प्रकृतिले कति साथ दिएको छ। पानी परिरहेको छ, कौशी खेती त गर्न सक्छौँ नि हामी, सम्भावना छ नि। तर कौशी खेती गरेको सट्टा हामी टिकटकमा नाचिरहेका छौँ। पुरै चाहिँ नि
सालको पाता टपरी हुने एबरै नहुने सल्लैको भनेका छौँ, कहिले कहिले के भनेका छौँ, कहिले कुन भनेका छौँ। हामी विभिन्न हिसाबले नाचिरहेका छौँ। हामीलाई टिकटक बनाउन फुर्सदै छैन, हामीलाई चाहिँ पुरै सामाजिक सञ्जालमा चाहिँ भाइरल हुन फुर्सदै छैन, अनि हामीलाई गफिन फुर्सदै छैन। तर हामीलाई अब के गर्ने होला त? यो बिचमा विश्वका शक्तिशाली मुलुकहरू आजभन्दा 25-30 वर्ष अगाडि नेपालभन्दा गरिब मुलुक कोरिया, अहिले यो लकडाउनको बिचमा पनि सरकारले कोरियाका मुलुकसँग, कोरियाको सरकारसँग समन्वय गरेर EPS पास गरेकाहरूलाई पठाउने तयारी गरिरहेको छ। त्यसको लागि आन्तरिक दुई देशको बिचमा छलफल भइरहेको छ कि कोरियामा जागिर खानेहरूको लर्को छ। 10,000 एकचोटिमा कोरिया जान पाउने, कोरिया लैजाने परिपाटीको विकास हुँदै गर्दाखेरि लाखौँ मान्छेहरू त्यतिखेर कोरियन भाषा पढ्दै हुनुहुन्छ। अरबौँ पैसा कोरियन भाषामा खर्च भइरहेको छ र सयौँले रोजगारी पनि कोरियन भाषा सिकाउने क्रममा काठमाडौँ उपत्यका लगायत प्रत्येक जिल्लाका सदरमुकाममा, प्रत्येक जिल्लाका गाउँपालिकाका सदरमुकाममा यतिखेर कोरियन भाषाका चाहिँ प्रायः जसो, सबै गाउँपालिकामा नहोला तर प्रायः जसोमा चाहिँ कोरियन भाषाको पठन पाठन सुरुवात भएको छ। यसैले गर्दाखेरि अब हामी कति दिनसम्म अर्काको देशमा भिख मागेर खाने, कति दिनसम्म हामी परजीवी भएर बाँच्ने र सरकारका वार्षिक बजेटहरू कहिल्यै पनि सम्पन्न नहुने, बजेट फ्रिजै हुने अवस्था आएको छ। अहिले पनि हामी हेर्दै रहौँ कि यो बिचमा पनि अरबौँ बजेटहरू प्रत्येक जिल्लाबाट फ्रिज भएर आउँछ केन्द्रमा, कि काम गर्न नसकिने भने किन बजेट धेरै ल्याउनु? हेर्ने बेलामा 17 खरबभन्दा बढी बजेट त यही चालु आर्थिक वर्षमा सरकारले लिएर आयो। तर त्यो बजेटमा सामान्यतया 10 खरबभन्दा बढी बजेट खर्च हुन नसक्ला, धेरै भए 12 खरब पुग्ला, तर 5-7 खरब बजेट फ्रिज भएर बस्छ। अनि त्यो फ्रिज भएको बजेट के गर्ने? यही वर्षमा फेरि हाल्ने? त्यो बजेट छुट्याएको खर्च गर्न होइन, सम्बन्धित कामहरू समयमा सम्पन्न गर्नु पर्दैन, सबै समितिहरू सक्रिय हुनु पर्दैन, समयमा जेठको 15 गते बजेट ल्याउने, अनि त्यसपछि गएर चाहिँ चैतको टुप्पोमा गएर चाहिँ बजेट खर्च गर्न सुरु गर्ने, पुसको टुप्पोमा गएर बजेट खर्च गर्न सुरु गर्ने, अनि असारको 15मा गएर सम्झौता गर्ने, अनि त्यसपछि गएर चाहिँ सडकमा चाहिँ कालोपत्री गर्ने भन्ने, बाटो खन्ने भन्ने, बिजुली भन्ने, पानी भन्ने, ढल निकास भन्ने, के भन्ने, मेलम्ची भन्ने, हाइड्रो पावर भन्ने, कृषि भन्ने, के भन्ने, समयमा बजेट आउनु पर्दैन। जेठको 15 गते केन्द्रीय सरकार, असारको 1 गते प्रदेश सरकार, असारको 10 देखि 15सम्म स्थानीय सरकार, असारको 15 भित्र तीनटै सरकारको बजेट आइसक्दाखेरि साउनको 1 गतेबाट ल साउन र भदौ 2 महिना त काम गर्न सकिँदैन। बर्खाको समय असोजको 1 गतेबाट हामीले बजेट खर्च सुरु गर्दा असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठ मसान्त, यो 9 महिनामा हामीले कति काम गर्न सक्छौँ? अनि असार, साउन, भदौ 3 महिना यो बर्खा पानी पर्ने बेला हामीले काम गर्न सक्दैनौँ। अनि असारको महिना बजेट सम्पन्न गर्ने, यता फेरि अर्को आर्थिक वर्षको लागि बजेट आउँछ, त्यसको लागि केही तयारी गर्ने, फेरि अर्को चाहिँ विभिन्न कार्यक्रम बनाउने, फेरि रातो किताब छाप्ने, ती कामतिर लाग्दा हुँदैन सरकार। यही विषयमा हामी कुनै दिन पक्कै पनि नेपाल सरकारका प्रवक्ता सँगसँगै सूचना सञ्चारसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग हामी सकेसम्म यही टेबलमा बसेर छलफल गर्नेछौँ। सकेछौँ भने उहाँकै चेम्बरमा गएर कुराकानी गर्नेछौँ कि अबको बजेटहरू कार्यान्वयन गर्ने क्रममा सरकार किन चुकिरहेको छ, सरकार किन कमजोर भइरहेको छ। प्रत्येक वर्ष बजेटहरू फ्रिज हुने गर्छन्। 55-30-222मा बजेट सम्बन्धी छलफल बहससम्म तपाईँ आउनुहोला। तपाईँका जिज्ञासा गुनासाहरू सुन्ने हाम्रा विभिन्न कार्यक्रमहरू छन्। हामी 12 देखि 1 बजेसम्म सहकर्मी साथी सूर्य भण्डारी आउनुहुन्छ देउरालीमा, उहाँले धेरै गुनासाहरू टिप्नुहुन्छ। 2 देखि 3 बजेसम्म सहकर्मी साथीहरू भेषराज पाण्डे र किशोर चौधरी आउनुहुन्छ, उहाँले पनि टिप्नुहुन्छ। सँगै 3 देखि 4सम्म फेरि सूर्यजी र गोमाजी आउनुहुन्छ, उहाँहरूले पनि कार्यक्रमहरूमा चाहिँ तपाईँ गुनासा टिप्नुहुन्छ। तर अब 1 देखि 2 बजेसम्म हामीले आजबाट सरकारको आर्थिक नीति, सरकारको आर्थिक पारदर्शिता, सरकारको विकास बजेट, सरकारका आर्थिक गतिविधि, सरकारका फ्रिज हुन किन बजेटहरू फ्रिज भए, चुस्त दुरुस्त किन काम हुन सकेनन्, सँगै चाहिँ नि स्थानीय प्रदेश र केन्द्रीय सरकारका कार्यक्रम कस्ता हुन् भन्ने विषयमा हामी छलफल र बहस गर्नेछौँ। कार्यक्रम कोरोनाको सन्तासको देशमा तपाईँ हुनुहुन्छ, सँगसँगै हामी कार्यक्रमको अन्तिमतिर आउँदैछौँ। नेपालमा धेरै सङ्घ संस्थाहरू स्थापना भएका छन्, धेरै सहकारी ब्याङ्क वित्त कम्पनी, बिमा कम्पनी स्थापना भएका छन् र केहीले उदाहरणीय कामहरू गरेका छन्। मैले बेला बखत कार्यक्रममा भन्ने गर्छु, यही कृषि ट्रिब्युनलको स्थापना गरे संस्थापक संस्था कृषि विकास बहुद्देश्य सहकारी संस्थाको बारेमा थोरै मलाई कुराकानी गर्न मन लाग्यो कि नेपालमा यो विषम परिस्थितिमा पनि कृषि विकास बहुद्देश्य सहकारी संस्था, केन्द्रीय कार्यालय कुमारी पार्टी सँगै कृषि विकास बचत ऋण सहकारी संस्था गठाघर भक्तपुरमा नै रहेको छ। यसको संस्था कृषि विकास बहुद्देश्य सहकारी संस्थाले आज 19 वटा आउटलेट मार्फत कृषि सामग्रीहरू
केही दिन अगाडि, केही महिना अगाडि, दिन नभनौँ केही महिना अगाडि, गत कार्तिक महिनाको 20 गते मैले त्यही समय मोटामोटी समयको याद गरेको छु। कार्तिक महिनाको 20 गते धमकनी आलु महोत्सव बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाको त्यो आलु महोत्सवमा हामी त्यहाँसम्म पुगेरसम्म गतिविधिहरू समेटेर लिएर आयौँ। त्यहाँबाट साथीहरू आउँदाखेरि खाली हात आउनु भएन। हाम्रो कृषि टेलिभिजनको छाता संस्था, माउ संस्था, आमा संस्था, कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेडले सञ्चालन गरेको कृषि फ्रेसमा 10,000 किलो 10 टन आलु हामीले लिएर आयौँ। त्यो एउटा सुरुवात हो। यति खुसी हुनुभयो बडीमालिकाका मेयर साहब पदम बडुवालजी, मैले उहाँको नाम पनि सम्झेँ। सँगसँगै त्यहाँका ज्ञान केन्द्र प्रमुख लगायतका मन्त्रीज्यू पनि त्यहाँबाट खुसी हुनुभयो। सँगै त्यो सुरुवात सँगसँगै ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका 10 रानीवनबाट पनि हामीले लहार्ने कृषि फर्मले उत्पादन गरेको अकबरे खोर्सानी पनि ल्याएर वितरण गऱ्यौँ। कि अब प्रत्येक जिल्ला तपाईँ यदि कृषि उत्पादन गर्दै हुनुहुन्छ, बजारीकरणको समस्या छ, लकडाउनको बिचमा परिस्थिति अलिकति भयावह छ, अब यो 25 गतेसम्मको समय छ, यो बिचमा सोचे जस्तो बजारमा हुन नसक्ला, पुग्न नसक्ला, तर यसको अलिकति पछाडि केही समय परिस्थिति अलिकति सहज भइसकेपछि तपाईँले हामीलाई सम्झिनुहोस् कि अब कृषि विकास बहुद्देश्य सहकारी संस्था मार्फत कृषि विकास बहुद्देश्य सहकारीले सञ्चालन गरेका पसलहरू 19 वटा पसलहरू जहाँ तपाईँले काठमाडौँका भक्तपुरका ललितपुरका विभिन्न ठाउँमा भेट्न सक्नुहुन्छ कि पसल मार्फत कृषि फ्रेस मार्फत हामी यहाँहरूका कृषि सामग्रीहरू बजारीकरण गर्नेछौँ, हामी यहाँहरू कृषि सामग्रीहरू बेच्नेछौँ। यहाँहरूले किसानले उचित मूल्य उत्पादन गर्ने किसानदेखि उपभोग गर्ने उपभोक्तासम्मको बिचमा अब सहकारीको माध्यमबाट हामी काम गर्नेछौँ, काम गरिरहेका छौँ र गर्छौँ पनि। त्यसको लागि कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेडले चालिरहेको यो अभियानमा तपाईँ पनि सहभागी बन्न सक्नुहुन्छ। तपाईँ गाउँमा कृषि सहकारी मार्फत उत्पादन गर्दै हुनुहुन्छ, तपाईँ बहुद्देश्य सहकारी मार्फत उत्पादन गर्दै हुनुहुन्छ, तपाईँ किसानले उत्पादन गर्दै हुनुहुन्छ, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका अथवा महानगरपालिका, वडापालिका कहाँ गर्दै हुनुहुन्छ, अर्ग्यानिक उत्पादन गर्नु पर्यो, विषादी रहित उत्पादन गर्नु पर्यो, मल प्रयोग गर्नु भएन, विषादी मल प्रयोग गर्नु भएन। तपाईँलाई आवश्यक पर्ने बायोब्याक्टेरिया अर्ग्यानिक फर्टिलाइजर, किसान बायोब्याक्टेरिया अर्ग्यानिक फर्टिलाइजर भन्दै तपाईँले कृषि टेलिभिजनमा बेला बेला सूचना हेर्नुहुन्छ। हो, त्यही कृषि विकास बहुद्देश्य सहकारी संस्थाले उत्पादन गरेको त्यसैको एउटा प्रडक्ट हो बायोब्याक्टेरिया अर्ग्यानिक फर्टिलाइजर, जसको माध्यमबाट आज हामी देशका प्रत्येक बस्तीमा पुगिरहेका छौँ कि आम किसानलाई अब अर्ग्यानिक उत्पादनमा प्रेरित गरिरहेका छौँ। सँगसँगै रासायनिक मल युरिया डिएपी मललाई अब अन्त्य गर्दै, आयातित मललाई अन्त्य गर्दै बायोब्याक्टेरिया प्रयोग गरेर उत्पादन उर्वरा शक्ति बढाउने सँगसँगै हाम्रा कम्पोस्ट मल, प्राङ्गारिक मलहरू निर्माण गरौँ, गडौला मल निर्माण गरौँ, गाई भैँसीको गोबरबाट हामीले चाहिँ मलहरूलाई चाहिँ उर्वरा भूमि बनाऊँ, त्यो मललाई प्रयोग गरौँ, गाई भैँसीको बाख्राको पिसाबहरूलाई कलेक्सन गरौँ, त्यस मार्फत उत्पादन गरौँ र वृद्धि विकास गरौँ। सँगै आफ्नो गाउँ, आफ्नो बस्ती, आफ्नो समाज, आफ्नो समुदाय, आफ्नो टोल, आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, आफ्नो प्रदेश, आफ्नो समग्र देशलाई समृद्ध अनि धनी बनाऊ। बोलेर होइन, गरेर देखाउँ। धेरैले बोले, बोल्नेहरू धेरै आए र सँगसँगै मेरो हात जोडेर बिन्ती छ यहाँहरू सबै दर्शकमा, जसले चित्त दुखाउनु भयो होला, गाउँ फर्किएकाहरू 2-4 दिन गाउँ आइयो आफ्नो बाबाआमासँग भेट्न कोरोनाको सन्तासको बिचमा, तर कृषि टेलिभिजनमा यो भवानीसँग ढुङ्गेलले यस कार्यक्रममा हामीलाई पो गाली गर्यो कि भन्ने लाग्यो होला। तपाईँ चित्त नदुखाउनुहोस्, गाली होइन। काठमाडौँ आउनु भएको छ, कालीमाटीमा तरकारी आएको छ, छिमेकी मुलुक भारतबाट 78 करोडभन्दा बढीको यही लकडाउनको 1 महिना 30 दिनभित्रमा तरकारी आयात भएको अवस्था छ। अझ अवैधानिक बाटोबाट कति आयो होला, लुकीचोरी कति आयो होला, तर 1 नम्बर प्रदेशको तरकारी कुहिरहेको छ, 2 नम्बर प्रदेशको तरकारी कुहिरहेको छ। केन्द्रीय सरकारको आँखा खुल्न सकेको छैन। केन्द्रीय कृषि मन्त्री राजनीतिक रसाकसीमा एकदमै व्यस्त हुनुहुन्छ। राजनीतिक रसाकसी छ 2-4 दिन, त्यसपछि कुरा गर्न भनेर हामीलाई पनि समय दिनुभएको छैन। त्यसैले गर्दाखेरि अपेक्षा गर्न सकिन्छ कि अबको समृद्धिको बाटो, अबको समृद्धिको विकास तपाईँ हामी सबै गाउँ फर्केकाहरूले अब सोचौँ। मोटर बाटो, बिजुली आएको छैन, गाउँको विकास अझै भएको छैन भने जस्तो अहिले विकास नभएको होइन। मोटर बाटो पुगेको छ, बिजुली आएको छ, गाउँको विकास भएको छ, वडापालिका छ, गाउँपालिका छ, नगरपालिका छ, उपमहानगरपालिका छ, महानगरपालिका छ, गाउँको विकास हुनसम्म प्रयास भएको छ। 2-3 वर्षमा धेरै विकास भएको छ। तर गाउँ पैदल मार्गबाट जानुभयो, गाडीमा कुचिएर चेपाचेप भएर खुम्चिएर जबरजस्ती असिना पानी हावा हुरी केही नभरिकन बालबच्चा वृद्ध अलिकति चाहिँ शारीरिक रूपमा चाहिँ अपाङ्ग अशक्त सँगसँगै केही चाहिँ अब सुत्केरी गर्भवती सबै गाउँ पुग्नु भएको छ। अब सम्झिनुहोस्, गाउँको विकास आफैले गर्ने हो, आफ्नो बाँझो खोरी आफै खन्ने हो, बुढा बाआमालाई साथ तपाईँले दिने हो, बारी खेतकालामा तपाईँले जाने हो। तर गाउँमा खसी बोका काट्ने, रमाइलो गर्ने, कोरोना पार्टी मनाउने बेला होइन। आदरणीय दर्शक महानुभावहरू,
लोकल कुखुरा काट्ने, खसी काट्ने कोरोना पार्टी बनाएर पर्यटक जस्तो चाहिँ एउटा टुरिस्ट चाहिँ भएर, टुरिस्ट किसान भएर अथवा टुरिस्ट चाहिँ गाउँले भएर तपाईँ जाने होइन। यो पर्यटन वर्ष पनि सरकारले स्थगित गरेको छ। टुरिस्ट अर्को वर्ष मनाउला, अर्को वर्ष पर्यटन वर्ष मनाउला। यो वर्ष तपाईँ गाउँकै पर्यटक हो, तपाईँ गाउँकै किसान हो, गाउँकै छोरा हो, गाउँकै छोरी हो, गाउँकै बुहारी हो, गाउँकै भाउजू हो, गाउँकै आमा हो, गाउँकै दाइ हो, गाउँकै भाइ हो, गाउँकै बुवा हो, गाउँकै आमा हो। त्यसैले आफ्नो गाउँ, आफ्नो समाज समृद्ध बनाउन लागु भन्दै कार्यक्रमलाई प्रायोजन गरिदिएकोमा ज्येष्ठ पनि श्रेष्ठ पनि नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड 72 वर्ष पुरानो कम्पनीलाई पनि धन्यवाद दिँदै समिट हस्पिटल लोकन्थली भक्तपुर सँगसँगै कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेडलाई पनि विशेष धन्यवाद दिँदै हात धुनुहोस्, सफा रहनुहोस्, ग्लोभ्स मास्क प्रयोग गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, 20 सेकेन्डसम्म मिची साबुन पानीले हात धुनुहोस्, सफा रहनुहोस्, अत्यावश्यक कामभन्दा बाहेक घरबाट बाहिर निस्किनुहोस्, स्वस्थ सफा सुरक्षित तनाखु र उत्पादनशील क्षेत्रमा सधैँभरि तपाईँको लगाव जान सकोस् भन्दै बिदा हुन्छु। नमस्कार। कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली भक्तपुर। ज्येष्ठ पनि श्रेष्ठ पनि नेपालकै पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईँको साथ।